हेलो नमस्कार हजुरहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म बनाउन गएको छु थाई नुडल्स। भेरी फेमस छ प्याड थाई। त्यसको लागि म पहिला प्याड थाई सस बनाउँछु। मसँग छ इमली पेस्ट, जागेरी, चिल्ली पेस्ट हट सस, साथमा लिएको छु फिस सस पनि। साथमा छ मसँग ओइस्टर सस। ल हेर्नुहोस् है, म एक एक गरेर इमली पेस्ट हालेँ। पहिला मैले मिक्स गर्छु जागेरी, चिल्ली पेस्ट, ओइस्टर सस अनि पानी हालेर पहिला म यसलाई कुक गर्छु। हल्का एकछिन मिक्स गर्छु, सस बनाउँछु प्याड थाई सस। मसँग छ अब राइस नुडल्स, जुन थाई राइस नुडल्स। म यसलाई गरम पानीमा हालेर एकछिन 10 मिनट जति राखेर छान्छु। धेरै बोइल गर्नु पर्दैन यसलाई, गरम पानीमा हल्का मन गरेर तातो पानीमा राखेर छान्दा हुन्छ यसलाई। मसँग छ लेमन, चिल्ली, बिन्स स्प्राउट, अनियन छ मसँग स्लाइस गरेको, मसँग पिनट्स, पिनट्सलाई म सर्भ गर्छु, अनि चिल्ली सस। यदि हजुरहरूले धेरै मन पराउनुहुन्छ भने चिल्ली सस एड गर्नु होला, नत्र हामीले मिक्स गरेर राखेको छौँ प्याड थाई सस। गार्लिक चप, साथमा मसँग छ प्राउन्स। मैले यसलाई थोरै फिस सस हालेर म्यारिनेसन गर्छु। अब मैले पिनटलाई क्रस गर्छु। हेर्नुहोस्, मैले फ्राई प्यानमा गार्लिक हालेँ, तेल हालेर। अब म अनियन हालेर हल्का सटे गर्छु, अनियन, चिल्ली, प्राउन्स पनि हालेँ मैले। यसलाई राम्रोसँग एकछिन कुक गर्छु। साथीहरू, यदि हजुरहरूलाई मेरो भिडियो मनपर्छ भने कृपया सेयर गरिदिनु होला, लाइक अनि कमेन्ट पनि गरिदिनु होला। यदि केही सुझाव भए कमेन्ट बक्समा सुझाव लेखिदिनु होला, म हजुरहरूको सुझाव जरुर रिप्लाई गर्नेछु। मसँग छ अन्डा, मैले अन्डा हालेँ यसलाई। अन्डालाई धेरै म्यास नगर्नु होला, हल्का कुक गरेर मिक्स गरिदिनुहोस्। अब मैले यसमा नुडल्स हालेँ, नुडल हालेर यसलाई एकछिन सटै गर्छु। अब मैले प्याड थाई सस बनाएको थिएँ, त्यो सस हालेँ। अब म हल्का अझै चिल्ली पेस्ट यसमा एड गर्छु। हेर्नुहोस् त कति जुसी, कति लबाबदार देखियो। अब मैले हल्का बिन्स प्राउड हालेँ। बिन्स प्राउड हालेर धेरै कुक गर्नु पर्दैन, हल्का कुक गर्नु होला बिन्स प्राउडलाई। अब पिनट क्रस गरेको पिनट पनि माथिबाट हालिदिएँ। अब हाम्रो रेडी भयो यो प्याड थाई नुडल्स। साथीहरू, हजुरहरूलाई पनि यदि मनपर्छ भने घरमा आरामले बनाउन सक्नुहुन्छ अनि आफ्नो फ्यामिलीलाई खुवाउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, इजी तरिकाले प्याड थाई नुडल रेडी भयो। अब म यसलाई गार्निस फेरि हल्का बिन्स स्प्राउट्स अनि ग्रिन अनियन, प्याजको पत्ता अनि माथिबाट पिनट्स, अनि हजुरहरूलाई साइडमा लाइम पनि राखिदिनु होला। हाम्रो प्याड थाई रेडी भयो। थ्याङ्क यू सो मच हजुरहरूले मेरो भिडियो हेरिदिनु भएकोमा। घरमा जरुर ट्राई गर्नुहोला। यदि यस्तै यस्तै भिडियो हेर्नु छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। म नयाँ नयाँ भिडियोको साथमा हजुरहरूको सामु आउनेछु। तबसम्मलाई अहिले बिदा चाहन्छु। थ्याङ्क यू सो मच।